बुझिन मैले बेनाजीको छड्के तालको ट्रेनिङ नम्बर 1 मा आएको भाइ बेनाले एकदम केक काटम भन्ने रहरले उपस्थित भएका छन्। पानी त गति छैन बिना कति सम्म थिए घरमा दिदी हुँदा हुँदै एता नजर दिए लाइन माया जाल किन लाइन माया जाल बुझिन मैले बेनाजीको छड्के ताल तिम्रो बिना हेरा बहिनी होइनन् मोती हेरा हीरा मलाई अब चाहिदैन लैजाऊ तिमी तिर भाई बहिनी को गीत 1 नंबर में आ रहे मलाई सारे खुशी लाग्छ लाइन माया जा ए लाइन माया जा किन लाइन माया जा बुझिन मैले भेनाजको छड्के ता उता नजर लाउँछ के गर्छ गर्छ कालिका दिदी अनिल अनिल नभन अनिल मलाई मन पर्छ लाइन माया जा उनलाई सुन्नु पर्छ कसको भर पर्ने किन होला सर्वप्रथम हामी म माथि एकदमै हाम्रो रामेज परिवारको अहिले यहाँ भएको अग्रज दिदी दिदीलाई हामी के खुवाउँछौँ यहाँ भगवान्लाई यहाँ चढाइदिएछौँ भगवान् पछि दिदीलाई सुख दुख बिसाउने साझा चौतारी विशालचौतारी.com एकदम सर्वप्रथम यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई एकदमै एकमुष्ट रूपमा धन्यवाद दिँदै हामी सम्पूर्ण रायमाझी परिवारको तर्फबाट एकदमै साङ्गीतिक नमस्कार छ। आज चाहिँ हामी विशेष हाम्रो नक्कली बिनाजु भाग 4 बुझिन मैले बेनाजीको छड्के तालको ट्रेनिङ नम्बर 1 आएको भाइ बहिनीले एकदम केक काटौँ भन्ने रहरले उपस्थित भएका छौँ। यहाँ उपस्थित हुनुभएका एकदमै मभन्दा एकदमै अग्रज कलाकारहरू हुनुहुन्छ, त्यसै गरी हाम्रो यो नक्कली बिनाजुको सबै टिम छौँ हामी। डाइरेक्टर हाम्रो क्यामराम्यान सागर सर हुनुहुन्न, उहाँलाई पनि मिस गर्दै, मोडल पनि हाम्रो अभिषेक भाइ हुनुहुन्न, हाम्रो डाइरेक्टरहरू, कोरियोग्राफर, एरेन्जर लगायत सबै छौँ। यता अगाडितिर हाम्रो थुप्रै पत्रकार बन्धुहरू हुनुहुन्छ, सबैलाई एकमुष्ट रूपमा फेरि पनि हृदयदेखि एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। हामी यही रमाइलो पलमा छौँ, यति सानो सानो खुसीमा पनि यति धेरै ठुलो खुसी मिलेको छ, अत्यन्तै खुसी छौँ। यता मेरो जेठ दिदी हुनुहुन्छ, दिदी अनि भाइ बहिनी हामी सबै छौँ, मेरो बहिनीहरू हुनुहुन्छ, सम्पूर्णलाई एकदमै सबैलाई मैले एकदमै चर्चित कलाकारहरू पनि हुनुहुन्छ, सबैको नाम बिस्तारै पनि दिउँला। सबैलाई सम्मान गर्दै हामी यति बेला केक काट्छौँ कि पहिला के गर्छौँ, त्यस पछाडि पालै पालो सबै बोलाउला। हाम्रो जेठो दिदीले काट्दै हुनुहुन्छ है, एउटा जेठो दिदी माइक हिसाबले दिदीले काट्दा हुन्छ सबैले सरी।
सर्वप्रथम हामी ममाथि एकदमै हाम्रो रामेज परिवारको अहिले यहाँ भएको अग्रज दिदी दिदीलाई हामी के खुवाउँछौँ यहाँ भगवान्लाई यहाँ चढाइदिएछौँ भगवान् पछि दिदीलाई अब मेरो पालुवा म माइली अब साइनलाई भइदिन्छु प्यारो हाम्रो भाइलाई हामी काइली गाउ गाउ काइली अब एकदमै एकदमै अग्रज अग्रज हुनुहुन्छ हाम्रो प्राय गीतहरू एरेन्ज गर्ने यता अत्यन्तै हाम्रो आदरणीय कमसोरा दाई हुनुहुन्छ त्यसै गरी यता हाम्रो अत्यन्तै आदरणीय एकदमै सम्मानित हाम्रो देवीगढ हुनुहुन्छ अत्यन्तै लोकप्रिय गायक हाम्रो कालिका दिदी हुनुहुन्छ अत्यन्तै लोकप्रिय गायक मेरो भेना हाम्रो एउटा राजु भेना हुनुहुन्छ अत्यन्तै मान्छे सबैभन्दा राम्रो मान्छे यता पर्दा सर हुनुहुन्छ त्यसै गरी हाम्रो मोडलहरू सबै हुनुहुन्छ हाम्रो राजकुमार भाइ डाइरेक्टर भाइ हुनुहुन्छ त्यसै गरी हाम्रो यतातिर उभिने हाम्रो सबै हिरो हिरोइनहरू हुनुहुन्छ मैले भनेको छु एकमुष्ट रूपमा सबैलाई सम्मान छ एक एक गरी सबै व्यक्तिको नाम हामीले भन्नुभन्दा नि सबैलाई एकदमै सम्मान छ हामी यता हाम्रो मलाई त रिदमले नै लगाइदिनु पर्छ एकदमै सर्वप्रथम एकदमै थ्याङ्क यू सो मच है सम्पूर्ण हाम्रो जति पनि मिडिया हुनुहुन्छ सबैलाई एकदमै थ्याङ्क यू सो मच यहाँसम्म हाम्रो माया माया हाम्रो माया साथ सपोर्टको लागि सम्पूर्णलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच एकदमै मैले पालै पालो सबैलाई के खुवाइदिँदैछु हाम्रो रायमाझी परिवारमा सामेल हुनुहुने सम्पूर्ण हाम्रो पत्रकारजीहरू सम्मानीय पत्रकारजीहरूलाई नमस्ते त्यसै गरी देश विदेशमा हेर्दै गर्नुहुने सम्पूर्ण नेपालीहरूमा दुई हात जोडेर नमस्ते म विशाल रायमाझी तपाईँहरूको मायाले गर्दाखेरि आज हामी ट्रेनिङ नम्बर 1 प्रवेश गरेका छौँ ट्रेनिङ नम्बर 2, 3 त पोहोर पुरार पनि आइरहेको थियो तर यो वर्ष चाहिँ ट्रेनिङ नम्बर 1 ल्याइदिनु भएको छ तपाईँहरूको मायाले गर्दाखेरि सानो सानो खुसीमा एकदमै खुसी मिल्छ हामीलाई त्यसैले यो नक्कली भेनाज्यू 4 पनि ट्रेनिङमा आएको हुँदा थोरै खुसी सेयर गरौँ न त भन्ने कुराले दिएर खाएर त कोही पनि ठुलो हुँदैन त्यही पनि अझै मित्रताको हात लम्काउनको लागि आज हाम्रो यो जमघट रहेको छ हामी नक्कली भेनाज्यू टिममा जोडिने सम्पूर्ण हाम्रो स्टुडियोदेखि हाम्रो एरेन्जरदेखि हाम्रो मेकअपम्यानदेखि डाइरेक्टर अनि कोरियोग्राफर सम्पूर्ण हामी उपस्थित भइसकेका छौँ हाम्रो मोडल अभिषेक श्रेष्ठ हुनुहुन्न त्यसै गरी हाम्रो क्यामराम्यान सागर सर हुनुहुन्न छायाङ्कन उहाँलाई पनि एकदम धेरै मिस गरेका छौँ यति बेला मैले पालै पालो नाम भन्दै केक खुवाउँदै गर्छु हजुरहरूले उहाँसँग पनि केही प्रश्नहरू गर्दा राम्रो यति बेला चाहिँ भन्नै पर्ने छुटाउनै नहुने कुरा चाहिँ हामी यति बेला सामा खुसी हाम्रो देवी घरती दिदी त्यसै गरी राजु राजु भेनाको पर्जुल सरको ट्रान्जिट क्याफेमा छौँ सबै आएर यहाँको स्वाद चाख्न सक्नुहुन्छ यति बेला चाहिँ हाम्रो यो नक्कली भेनाज्यू 1, 2, 3, 4 चारवटै गीतको एरेन्जर मेरो सम्मानीय दाई मेरो प्रिय दाई मेरो अर्घाँचीको दाई कमल सुराग दाईलाई मैले केक खुवाउँदैछु
धेरै हुन्छ खुवाउने भनेर मलाई खुवाउनु म त जति नै हुन्छ नि त नाइँ नाइँ ठिकै छ थ्याङ्क यू दादा अब विषय यस्तो हो खास सबैजना अग्रज हुनुहुन्छ होइन हजुर सबैजनासँग गरिरहँदाखेरि टाइम पनि लाग्न सक्छ हजुर हामीले मनले सम्मान गर्ने हो स्पेसल कमल सरलाई हामीले गऱ्यौँ त्यो उहाँहरूको नेतृत्व गर्दै हामीले सबैलाई नै महसुस गर्न सक्छौँ त्यसरी यसो गरौँ दिदीलाई खुवाउँ कि भेनालाई खुवाउँ पहिला दिदी भएर पो भेना भएको है पहिला दिदीलाई नै खुवाउँ होला हाम्रो भेना एकदम हाम्रो भेना फेरि दिदी हुँदा हुँदैन अन्त आँखा लाउने भेना हो है म त भन्दिएँ आज आँखा उपहार म त यही भन्छु हे बुझिन मैले भेना दुखो छड्के तार बुझिन मैले भेना दुखो छड्के तार बुझिन मैले सालीजीको छड्के तार बुझिन मैले सालीजीको छड्के तार बुझिन मैले सालीजीको छड्के कतिसम्म थिए घरमा दिदी हुँदा हुँदै यता नजर दिए कालिका दिदी पनि हुनुहुन्छ हिरा मलाई अब चाहिँदैन लैजाऊ तिमी तिर ए लाइनु माया जाल किन लाइनु माया जाल बुझिन मैले भेनाजीको छड्के तार बुझिन मैले भेनाजीको छड्के तार बुझिन मैले भेनाजीको छड्के तार धन्यवाद मैले यति बेला हाम्रो हरेक कुरामा सपोर्ट गर्ने हाम्रो कुन्द्रेती घरको सदस्य अर्जुन सरलाई खुवाउँदै नक्कल बिनाजु नक्कल बिनाजु फोरकै सदस्य हाम्रो यता गौरव सरलाई त्यसै गरी हाम्रो नक्कल बिनाजु फोरको विनय सर कता हुन्छ विनय सर कमी ए बस बाह्रको पुलमाथि 100 रुपियाँको घडी लाएर फुर्ती लानु शङ्कर भाइ उहाँले फेरि हेर्दाखेरि त आलु भाइ जस्तो छ त भन्नुभएको छ हाम्रा उसभित्रका हुन्छ भित्रका भए पनि त कलो गाएर सम्मान दिदी हाम्रो अत्यन्तै लोकप्रिय गायिका आदरणीय कालिका दिदी उहाँको चाहिँ वास्तवमा भन्नु पर्दा रूप मात्रै कालो मन एकदम सफा छ हाम्रो यता लोमस सर हुनुहुन्छ लोमस सर एकदम अहिलेको हिजमा एउटा हिजमा धोतीदेखि सबै साडी लाउने हाम्रो लोमस सर एकदम हाम्रो त्यसै गरी यो ट्राभल हाम्रो यो ट्राभल रेस्टुरेन्टको हाम्रो बोस अत्यन्तै हाम्रो आदरणीय सर हाम्रो प्रदर्शक सर हजुर
हजुरले भन्दै गर्नु मैले खुवाउँदैछु हाम्रो एकदम राम्री डान्सर अहिलेदेखि हाम्री नाम मात्र हो कालिका त मन कि साह्रै राम्री भाइ बहिनीको गीत वान नम्बरमा आएर के मलाई साह्रै खुसी लाग्छ सबै खाले सुन्छु दिदी हजुरकै एकल गीत दोहोरी गीत सबै खाले सुन्छु दिदी तिम्रो स्वर सुनेर मूर्छा पर्दै रुन्छु दिदी हजुरले एउटा भन्नु त्यसपछि एउटा भनि हो र कालिका दिदी अनिलको छड किताब भनेको होइन हे नजर लाउँछ के गर्छ गर्छ यता उता नजर लाउँछ के गर्छ गर्छ कालिका दिदी अनिल अनिल नभन अनिल मलाई मन पर्छ लाइनु माया जाल किन लाइनु माया जाल बुझिन मैले अनिलको छड के तार बुझिन मैले अनिलको छड के तार ए हजुर हैन मैले एउटा सम्पूर्ण नेपालीको लागि है हे हजुरकै कारणले यहाँसम्म आछु हजुरकै कारणले यो ठाउँसम्म आछु ए हजुरकै माया प्रेमले फुरु फुरु भाछु लाइन माया जा ए लाइन माया जा किन लाइन माया जा बुझिन मैले सानोको छड्के ताल बुझिन मैले सानोको छड्के ताल हे पहिला उनलाई सोध्नु पर्छ कसको भर पर्ने किन होला फोटोमा नै खोसा खोस गर्ने लाइन माया जाल ए लाइन माया जाल किन लाइन माया जाल बुझिन मैले यो अनिलको छड के तार बुझिन मैले
साजिको छ के ताल दुरी जति जति लम्बाई हो त्यति लम्बिन्छ होला हैन कालिका दिदीले एकदमै धन्यवाद मान्दिले होला भन्नेले अनिल सर अब यहाँ उपस्थित सम्पूर्ण कलाकार साथीहरू र पत्रकार मित्रहरू आज अत्यन्तै खुसीको समय आएको छ क्षण छ किन भन्दाखेरि मैले भन्नु पर्दाखेरि जुन रायमाझी परिवार भनेर चाहिँ अहिले मिडियामा एउटा ब्रान्डकै रूपमा चाहिँ आइरहेको छ र हाम्रा भाइ बहिनीहरू एउटा जिल्लाको नाताले पनि मलाई अत्यन्तै माया गर्ने र मैले पनि अत्यन्तै माया गर्ने भाइ बहिनीहरू हुनुहुन्छ उहाँको प्रगति देख्दाखेरि मलाई अत्यन्तै खुसी लागेको छ र अर्को खुसी के छ भन्दाखेरि यो साङ्गीतिक क्षेत्रमा जुन अर्घाखाँची जिल्लालाई नेतृत्व गर्दै एउटा रायमाझी परिवार भनेर एउटा चाहिँ ब्रान्ड बनेको छ त्यो वास्तवमै हामीले अर्घाखाँचीको चाहिँ गौरवको कुरा हो हामीलाई चाहिँ अत्यन्तै गौरव लागेको छ र जति पनि उहाँका प्रस्तुतिहरू उहाँले गाएका गीतहरू बजारमा आएका हुन्छन् धेरै दर्शक श्रोताहरूले चाहिँ मन पराइदिनु भएको छ र उहाँहरूलाई चाहिँ अत्यन्तै माया गरिदिनु भएको छ यसमा चाहिँ उहाँलाई मात्रै नभएर हामी एउटा होल अर्घाखाँची जिल्लाका कलाकारहरूको चाहिँ सफलताको काम हो यो होइन त्यसैले चाहिँ उहाँको फेरि आगामी प्रस्तुतिहरूलाई पनि यस्तै सफलता मिलोस् अहिले चाहिँ उहाँको के अरे साली भेना कि नक्कली भेना चार चाहिँ ट्रेनिङ वानमा आएको हुँदा चाहिँ अत्यन्तै खुसी लागेको छ र यो खुसीमा उहाँलाई फेरि पनि उहाँको यो रायमाझी परिवारलाई अत्यन्तै धेरै धेरै धन्यवाद र सफलताको कामना दिन चाहन्छु जस्तै राजकुमारजीले जस्तो अब जुन क्लास रायमाझी परिवारको धेरै गरिएको थियो क्या सफलता पनि त्यसमै देखियो बाहिरको काम अलिक कम गर्नुभएको होइन यस्तो छ अब काम त मैले धेरै गरेछु होइन नर्मल्ली 2 वर्षमा मैले लगभग 200 भन्दा धेरै म्युजिक भिडियो निर्देशन गरेछु त्यसमा लगभग 2 दर्जन जति सफल भए होइन मतलब मानौ न अलिकति चर्चामा गएँ त्यो हिसाबले लगभग 2 दर्जनमा 1 दर्जन चाहिँ रायमाझी परिवारकै छ उहाँहरूसँग पहिलो काम ठेल्नबुढी ठेलदेखि लिएर नक्कली भेनाजु 4 आइपुग्दा एकदमै राम्रो भइरहेछ होइन नक्कली भेनाजु 3 पनि गर्ने अवसर मिल्यो त्यसै गरी पुगे धारण लगायत विशालजीको सम्पूर्ण अझ भनौँ न रायमाझी परिवारको सम्पूर्ण काम गरिरहेछ राम्रै भइरहेछ यस्तो छ खुसी त म एकदम धेरै छु होइन उहाँहरूलाई अब भनौँ न म त एउटा निर्देशनको पाइलामा अझ भनौँ गीत सङ्गीतको पाइलामा एकदमै बढी भयो त्यो हिसाबले गर्दाखेरि अब धेरैजनाले रिस्कको विषय पनि थियो क्या यो होइन म किनभने उहाँहरूसँग पहिलोचोटि काम गर्दाखेरि पनि म इभन एकदमै नयाँ नै थिएँ होइन उहाँहरूले म जस्तो नयाँ मान्छेसँग काम गर्नुभयो एउटा उहाँले चाहिँ एउटा के देखाइदिनु भयो भने नयाँ मान्छेसँग काम गर्दाखेरि पनि राम्रै हुन्छ त होइन राम्रो सिर्जना राम्रो भयो भने गीत राम्रो भयो भने पुरानैसँग चलेकैसँग गर्नुपर्छ भन्ने छैन भन्ने एउटा त्यस्तो देखाइदिनु भयो उहाँले त्यसको लागि म एकदमै रायमाझी परिवारलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्कार म यस नक्कल भेनाजु फो गीतको चाहिँ रेकर्डिस्ट हो म चाहिँ अब रायमाझी परिवारले चाहिँ अब हाम्रो अफिसमा प्रायः सबै कामहरू गर्नुहुन्छ होइन धेरै त्यसको गीतहरू पहिल्यैदेखि नै गर्नुभएको हो र अहिले चाहिँ नक्कली भेनाजुको ट्रेनिङ वानमा आएको छ स्पेसल बधाई दिन चाहन्छु रायमाझी परिवार प्लस चाहिँ यो गीतमा जोडिनु भएका सबैजना एरेन्जर डाइरेक्टर सबै अडियोमा काममा जोडिनु भएको सबैले बधाई दिन चाहन्छु भ्युज पनि राम्रो गइरहेछ खुसी लागिरहेछ होइन उहाँहरूको चाहिँ एकदम राम्रो गीतहरू चाहिँ राम्रै हुन्छ आशा त हुन्छ नै काम गरिसकेपछि राम्रो सिर्जना राम्रो काम गरिसकेपछि आशा त के हो गीत रेकर्ड गर्ने क्रमदेखि नै
तर ट्रेनिङ वानसम्म चाहिँ जम्पिङ गर्छ गर्दैन भन्ने चाहिँ अलिकति धुपझुपी थियो होइन तर पनि वानमा आइदियो एकदमै खुसी छु सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी .com